हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं सबरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 82 मा उपस्थित भइसकेका छौँ। सबले भनौँ एकचोटि हर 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 महादेव। भगवान शिवले यहाँ सुरेश्वरको अवतारका बारेमा यहाँनिर नन्दीश्वरले बताउँदै हुनुहुन्छ। भगवान शिवको सुरेश्वर अवतार को जुन यहाँ कथा छ, उहाँले यसरी अवतार लिएर उपमन्युको रक्षा गर्नुभएको थियो भन्ने कथा छ। यहाँ त उपमन्यु हामीले हिजै कथा सुनिसकेका छौँ। व्याघ्र पादमुनिका पुत्र थिए। एक दिन यिनले आमालाई दुध खान मन लाग्यो, दुध मागे, गाईको दुध मागे कि हेर्नुहोस् त। अब गाई पालेकै थिएन, दुध कहाँबाट हुने, साह्रै रोई गरिसकेपछि चामललाई पिँधेर चाहिँ सेतो सेतो बनाएर दुध जस्तो बनाएर चाहिँ दिएको त यी उपमन्युले चिनिहाले, यो त दुध होइन माताजी, म त यसलाई दुध मान्दिनँ। भनिसकेपछि अब माताले भन्नुभयो, हे पुत्र, हामी त वनमा बस्ने मुनि, अब कहाँबाट पाउने दुध? त्यसैले दुध प्राप्तिका लागि त भगवान शिवजीको आराधना गर्नुपर्छ। त भगवान शिवजीको कृपा भयो भने तिमीले दुध प्राप्त गर्न सक्लाऊ बाबु, नत्र गाह्रो छ। यसरी भनिदिनु भएछ। त उपमन्युले यसो विचार गर्नुभयो। उपमन्युले यसो विचार गरे कि अब शिवजीलाई कसरी प्रसन्न गराउन सकिन्छ त भन्ने विचार गरे। माताका यस्ता प्रकारका कुरा सुनिसकेपछि नन्दीश्वरले यहाँ बताउँदै हुनुहुन्छ, सनत कुमारलाई युक्त्वा शिशु प्रीत्या, यसरी यहाँ बताइयो। अब यहाँनिर शिवको आराधना गर्ने निश्चय गरे। हिमालय पर्वततिर गए, वायुको भोजन गरेर बस्न थाले। अब तपस्या गर्न थाले। हेर्नुहोस् है, उनले आठवटा इँटाको एउटा मन्दिर बनाएर त्यसभित्र माटाको शिवलिङ्ग स्थापना गरे। माता पार्वती सहित भगवान शिवको आह्वान गरे। त्यस पछाडि वनको फलफुल ल्याएर ज्यादै भक्तिभावले पञ्चाक्षर मन्त्रको उच्चारण गर्दै भगवान शिवको पूजा गर्न थाले। यसरी पार्वती सहित भगवान शिवको ध्यान गरेर उहाँको पूजा गरिसकेपछि पञ्चाक्षर मन्त्रको जप गर्थे उपमन्युले। यस्ता प्रकारले उनले धेरै लामो समयसम्म कठोर तपस्या गरे। ती बालक उपमन्युले गरेको तपस्याका प्रभावले चराचर प्राणी सहित समग्र जगत अब यहाँनिर हेर्नुहोस् प्यारा भक्त भागवतहरू पीडित हुन थाल्यो। ल हेर्नुहोस्, अब यस्तो देखिसकेपछि, यस्तो भइसकेपछि देवताहरूले प्रार्थना गर्न थालेछन्। अब त्यो समयमा देवताहरूले प्रार्थना गरेकाले उपमन्युमा भएको भक्तिभावको परीक्षण गर्ने मनसायले भगवान शिव उसको नजिकमा जानुभयो। देवताहरू गएछन् नि त भगवान शिवको नजिकमा गए। देवताहरूलाई त डरै मात्र हुन्छ नि, हामीले भन्दा ज्यादा दान पुण्य गर्यो, धर्म गर्यो, तपस्या गर्यो भने हाम्रो पद खोज्न सक्छन् भोलि भनेर तुरुन्त गइहाले। कहाँ भगवान शिवको लोकमा गएर बिन्ती गरे त भगवान शिव पनि आइहाल्नुभयो। कहाँ? जहाँ उपमन्यु थिए। त्यस समयमा भगवान शिवले इन्द्र पार्वतीले सचीको नन्दी नाम भएको साँडेले ऐरावतको शिवका गणले सबै देवताहरूको स्वरूप धारण गरेका थिए। उनको छेउमा पुगेपछि देवताका राजाको स्वरूप धारण गर्नुभएका भगवान शिवले अब बालक उपमन्युलाई वर माग भन्नुभयो। त्यो समयमा इन्द्रको रूप धारण गरेर जानुभएछ। ल हेर्नुहोस्, शिवको निन्दा अब त्यो समयमा इन्द्रले गरे। फेरि जस्तै इन्द्रको रूप धारण गरेर गएका शिवले आफैले गर्नु। हेर्नुहोस् है, त वर माग भन्दा उपमन्युले पहिले शिव भक्ति मागे, मलाई शिव भक्ति दिनुहोस् भनेर मागे।
त्यस पछाडि इन्द्रलाई आफूलाई इन्द्र बताउँदै अब भगवान शिवले आफ्नै शिवको निन्दा गर्नुभयो। शिवको निन्दा गरेको सुनेपछि ती बालक उपमन्युले भगवान शिव बाहेक अरू कसैबाट केही लिन मानेनन्। उनी इन्द्रको वध गरेर आफू पनि मर्न तयार भए। त्यो समयमा मेरा आराध्य देवको चाहिँ के गर्ने, अपमान गर्ने, मेरा आराध्य देवलाई जे पातै भन्ने भनेर तम्सिएछन् नि। त यस सिलसिलामा उनले जुन अघोरास्त्र प्रहार गरेका थिए त्यसलाई नन्दीले समाएर भने उनले आफूलाई जलाउनका लागि बालेको आगो भगवान शिवले शान्त बनाइदिनु हो। ल हेर्नुहोस्, यसरी समाए, नन्दीले समाए भने अब आफूलाई जलाउनका लागि बालेको जुन आगो रूपी अस्त्र थियो त्यो भगवान शिवले शान्त बनाउनु भयो। त्यस पछाडि आफ्ना सबै गण र पार्वती सहित भगवान शिव आफ्नो यथार्थ स्वरूपमा प्रकट हुनुभयो। सबले भनौँ हर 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 महादेव। भगवान शिवले उपमन्युलाई आफ्नो पुत्र स्वीकार गर्नुभयो। त्यो समयमा उनको टाउकोमा सुँगेर भन्नुभयो भगवान शिवले, ल हेर्नुहोस् है, हामी पनि यहाँ एक भक्त हुनुपर्दछ क्या, प्यारा भक्त भागवतहरू होइन। यहाँ अब भगवान शिवको निन्दा सुन्ने बित्तिकै मर्न र मार्न तयार भइहाले। तर हाम्रा भगवानलाई कसैले शैतान भन्छन् होइन, कसैले के भन्छन्, त त्यो समयमा हामीले हाम्रो धर्म रक्षाका लागि समेत उठ्न सक्दैनौँ। ल हेर्नुहोस् है, कसैले केही भनिरहेको छ होइन, वैदिक सनातन हिन्दू धर्मको विरोध गरिराखेको छ। हिन्दू सभ्यता भनौँ अथवा वैदिक सनातन धर्म भनौँ, जे भए पनि अब हामीलाई अब राष्ट्रले पनि एउटा नाम दिएको के हिन्दू धर्मी होइन हो। त्यो भइसकेपछि हामीले अब त्यही सजिलो हुन्छ त्यही भन्छौँ प्यारा भक्त भागवतहरू। त कतिले अब विधर्मीहरूले विभिन्न लान्छनाहरू लाउँछन् नि होइन। त त्यस्तो अवस्थामा हामीले जे पनि गर्न सक्नुपर्दछ भनेको अब हामीले खोज्दै जाने त होइन, तर बारम्बार पेलिरहन्छन् भने हामीले चुप पनि लाग्न हुँदैन। सबले भनौँ हर हर महादेव। त भगवान भोले बाबाले अब यहाँ भन्नुभएछ तुष्टोस्मि ते वरम ब्रूहि तपसानेन सुव्रत। म तिम्रो पिता र यी पार्वती तिम्री माता हुन्। तिमीलाई आजदेखि सनातन कुमारत्व प्राप्त हुनेछ। म तिमीलाई दूध दही र महले परिपूर्ण भएका हजारौं समुद्र दिन्छु। तिमीले किन चिन्ता गर्छौ? यसै गरी तिमीलाई खान योग्य पदार्थले परिपूर्ण भएका समुद्र पनि उपलब्ध हुनेछन्। म तिमीलाई अमरत्व आफ्नो गणको अधिपतिले विभूषित गर्छु भनेर यसरी भनिदिनु भएछ। त नन्दीले यहाँनिर अगाडि गएर भन्नुहुन्छ तश्रुत्वा स मुनिः पुत्रो जपन् पञ्चाक्षरं मनो मन्यमानो धर्म विघ्नं प्राहतं कर्तुमागतम्। यस्ता प्रकारका कुरा गरिसकेपछि भगवान शिवले उपमन्युलाई अनेकौं अलौकिक वरदान दिनुभयो। उहाँले उनलाई पाशुपत व्रत अनि पाशुपत ज्ञान व्रतयुगको उपदेश दिनुभयो। उनलाई प्रवचन गर्ने शक्ति आफ्नो परम पद दिनुभयो। यस पछाडि उनलाई आफ्ना दुवै हातले समाएर अङ्कमाल गएर शिरमा सुँग्दै पार्वतीलाई दिएर भन्नुभयो यी तिम्रा आजदेखि के हुन्? पुत्र हुन् भनेर पार्वतीलाई पुत्रको रूपमा जिम्मा दिनुभएछ। हेर्नुहोस्, पार्वतीले पनि ज्यादै प्रेमपूर्वक उनको शिरमा हातले सुमसुम्याउँदै उनलाई अविनाशी कुमारको पद दिन्। उनीबाट धेरै प्रसन्न हुनुभएका भगवान शिवले त्यो समयमा उपमन्युलाई दूधले परिपूर्ण भएको सागर दिनुभयो। योगसँग सम्बन्धित ऐश्वर्य, नित्य सन्तोष, अविनाशी ब्रह्म विद्या र उत्तम समृद्धि दिनुभयो। ल उनको कुल र गोत्रको कहिले पनि विनाश नहुने वरदान दिनुभयो। उनको आश्रममा बस्ने वचन दिनुभयो। उपमन्युलाई यस्ता प्रकारको वरदान दिइसकेपछि भगवान शिव त्यहाँबाट के हुनुभयो? अन्तर्ध्यान हुनुभयो। ल हेर्नुहोस् है, उपमन्युले पनि अब वरदान पाए। प्यारा भक्त भागवतहरू, अब उपमन्युले पनि वरदान पाएर प्रसन्न भएका छन्। आफ्ना घरमा आए, मातालाई सबै कुरा सुनाए। उनका कुरा सुनेर माता पनि धेरै हर्षित हुनुभयो। यसरी उपमन्यु सबैका लागि के भए? पूजनीय र धेरै सुखी भए। यो कथा प्रसङ्ग रहेको छ। यो के को प्रभावले भन्दा भगवान शिवजीको आराधना, पूजा, न्यास, ध्यान होइन, मन्त्र जप, यसको प्रभावले गर्दा। ल हेर्नुहोस्, सबले भनौँ हर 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 महादेव। ल अब यहाँनिर अगाडि गएर फेरि जो नन्दीश्वर हुनुहुन्छ, नन्दीश्वरले बताउँदै हुनुहुन्छ सनत कुमारलाई,
म अब तपाईलाई भगवान शिवले किराँत अवतार धारण गर्नुभएको मुख नाम भएको दैत्यको वध गरेर अर्जुनलाई वरदान दिनुभएको कथा प्रसङ्ग सुनाउँछु। सबले भनौँ हर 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 महादेव। हेर्नुहोस् है कस्तो राम्रो कथा प्रसङ्ग छ, हाम्रा लागि कल्याणदायक कथा प्रसङ्ग छ प्यारा भक्त भागवतहरू। यहाँनिर भन्नुहुन्छ अगाडि दुर्योधनले जुवामा छलकपट गरेर पाण्डवहरूलाई हराएपछि उनीहरू द्रौपदीसहित द्वैत वनमा गए। ती पाण्डवहरू सूर्यले दिएको भाँडोको आश्रय लिएर आनन्दपूर्वक आफ्नो जीवन बिताउन थाले। ल हेर्नु, सूर्यले एउटा भाँडो दिएका थिए नि त, होइन? त्यो कथा हामीले सुनेका छौँ बारम्बार। त्यस समयमा दुर्योधनले सम्मान गरेको जस्तो देखाउँदै दुर्वासा मुनिलाई छल गर्ने अभिप्रायले पाण्डवहरूको नजिकमा जान उत्साहित गराएका थिए प्यारा भक्त भागवतहरू। त्यस पछाडि दुर्वासाले आफ्ना 10,000 शिष्यसहित त्यहाँ गए। अब यता चाहिँ दुर्योधनले आफूले अलिअलि भोजन सोजन गरायो र आए। अनि त्यस पछाडि के गरे भने, कहाँ मैले मात्रै, मेरा दाजुले त झन् साधु सन्त आदिको कति सेवा गर्नुहुन्छ, कति माया गर्नुहुन्छ, साधु सन्तलाई त भोजन नगराइकन उहाँलाई चित्तै बुझ्दैन भनेर कुरा लगाएर दुर्वासालाई उता पठाए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यसरी पठाए। त्यस पछाडि अब गए पनि फेरि दुर्वासा आफ्ना 10,000 शिष्यसहित त्यहाँ गए। त्यस पछाडि पाण्डवहरूले उनको प्रार्थना स्वीकार गर्दै उनीहरूलाई स्नान गरेर आउन आग्रह गरे। ल ठिकै छ, भोजन तयार हुन्छ, स्नान गरेर आउनुहोस् भनेर यसरी भने। त्यस समयमा अन्नको अभाव भएकाले पाण्डवहरू धेरै ठुलो सङ्कटमा परेका थिए। उनीहरूले मनमा नै आफ्नो प्राण परित्याग गर्ने विचार गरे। वचन दिइहाले, नगरौँ भने पनि भएन, अब बरु प्राण त्याग्नु, यो अपयश फैलिनुभन्दा बरु प्राण त्याग्नु राम्रो भनेर प्राण त्याग गर्ने विचार गरे। त्यस पछाडि द्रौपदीले श्रीकृष्णको स्मरण गरिन् र भगवान् श्रीकृष्णले तत्कालै त्यहाँ आएर पातको भोजन तयार गरेर दुर्वासा सहितका सबैलाई यथार्थ रूपमा तृप्त गराइदिनु भयो। ल हेर्नुहोस् है, आफूले त्यो सागको पातलाई खाइदिनु भयो त आफूले खाने बित्तिकै सबै जगत तृप्त भयो, सबै अगाएको जस्ता भयो। अब एक दाना पनि केही अन्न चाहिँ भुँडीमा पर्यो भने अब बमिट भइहाल्छ जस्तो भयो क्या, सबै एकदम नि उटुस मुटुस भए, सबै अगाएका जस्तो भए। त भगवान् श्रीकृष्णले यस्तो लीला पनि गर्नुभएको थियो, यसरी तृप्त गराइदिनु भयो भगवान् श्रीकृष्णले। यसरी महर्षि दुर्वासा आफ्नो शिष्यहरू पूर्ण रूपमा तृप्त भएका बुझिसकेपछि त्यहाँबाट अब हिँडे। ल हेर्नुहोस् है, यस प्रकारले श्रीकृष्णको कृपाले पाण्डवहरू सङ्कटमुक्त भएका थिए त्यो समय। त्यस पछाडि श्रीकृष्णले पाण्डवहरूलाई भगवान् शिवको आराधना गर्ने सुझाव दिनुभयो। त्यो समयमा त्यहाँनिर वन जङ्गलमा बस्दाखेरि भगवान् शिवको आराधना गर्नुहोस् भनेर यसरी लगाउनु भयो। त्यही समयमा वेदव्यासले त्यहाँ आएर उनीहरूलाई भगवान् शिवको आराधना गर्ने आज्ञा दिँदै भनेका थिए। कले? वेदव्यासले। ल हेर्नुहोस् के भनेका थिए वेदव्यासले भन्दा, भगवान् शिवले सबै प्रकारका दुःख यथार्थ रूपमा के गरिदिनुहुन्छ? हरण गरिदिनुहुन्छ, यथार्थ रूपमा मुक्त गरिदिनुहुन्छ सबैलाई। उहाँ भक्तिका प्रभावले थोरै समयमा पनि प्रसन्न हुनुहुन्छ। धेरै पदार्थ चाहिँदैन, पदार्थ भर्सक चाहिँदैन। उहाँ थोरै भक्ति गर्यो, यसो पूजाआजा गर्यो भने भगवान् शिव अति प्रसन्न भइहाल्नुहुन्छ। त्यसैले सबैभन्दा छिटो शिव प्रसन्न हुनुहुन्छ, यो सङ्कट मुक्तिका लागि यो उपाय गर सबैले भनेर वेदव्यासले पनि भनिदिनु। शिव प्रसन्न भएपछि उहाँले आफ्ना भक्तहरूका सबै अभिलाषा परिपूर्ण गरिदिनुहुन्छ। अब त्यस सिलसिलामा उहाँले यो लोकमा समग्र भोग र परलोकमा मोक्ष दिने सुनिश्चित पनि छ। हे पाण्डवहरू, यसकारण उत्तम भोग र मुक्ति प्राप्त गर्ने अभिलाषा छ भने मनुष्यहरूले सधैँ भगवान् शिवको आराधना गर्नुपर्छ, किनकि भगवान् शिव साक्षात परम पुरुष, दुष्टहरूको संहारकर्ता, सत्पुरुषहरूको आश्रय हुनुहुन्छ। जो 18 उपपुराण 18 महापुराणहरूको रचयिता हुनुहुन्छ नि वेदव्यासले गएर 5 पाण्डवलाई यसरी उपदेश दिनुभयो। सबले भनौँ हर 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 महादेव। हेर्नुहोस् यसरी उपदेश दिनुभयो। अब यहाँनिर भगवान् शिव साक्षात के हुनुहुन्छ? परम पुरुष हुनुहुन्छ। अब यति भनिसकेपछि अर्जुनले सबैभन्दा पहिले दृढतापूर्वक इन्द्र विद्याको जप गर्नका लागि अब उनी योग्य भएका कारणले गर्दा यहाँनिर जो वेदव्यास हुनुहुन्छ, वेदव्यासले अब भन्नुभयो, हे इन्द्र, सबैभन्दा पहिला तिमीले इन्द्र विद्याको जप गर, त्यसपछि इन्द्रले पहिले परीक्षण गर्नेछन् तिम्रो र पछि तिमीबाट सन्तुष्ट हुनेछन् इन्द्र।
उनी प्रसन्न भएपछि उनले सबै प्रकारका विघ्नहरूबाट तिम्रो रक्षा गर्दै भगवान शिवको उत्तम मन्त्रको उपदेश दिनेछन्। अब त्यतिकै पाइँदैन, मन्त्र त चाहियो, गुरु बनाउनु पर्यो हैन, त्यतिकै साधना पुग्दैन हैन। त्यसका लागि चाहिँ अब मैले अब धेरै कुराहरू बताएको छु प्यारा भक्त भागवतहरू, हामीले त्यो सबै कुरा बुझ्नु पर्दछ हैन। अब शिव मन्त्र लिने हो भने त्यस्तै तरिकाले आफू अगाडि बढ्नु पर्यो हैन। हामी शिवका भक्त छौँ भने हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब नारायणका भक्त छौँ भने अब नारायणको मन्त्र लिन पर्यो, कृष्णका भक्त छौँ भने कृष्णको मन्त्र लिनु पर्यो, रामका भक्त छौँ भने रामको मन्त्र लिनु पर्यो, गणेशका भक्त छौँ भने गणेशको मन्त्र लिनु पर्यो हैन। हो अब उहाँहरूका मन्त्र लिएका गुरुहरू पनि अलग अलग हुन्छन्, तर अचेल त अब खिचडी बनाइदिन्छन्। फेरि अलिकति विचार गर्नुपर्छ यो सबै कुरालाई है। नजान्ने हुँ कोही पनि भन्दैन, सबै जान्ने नि हुँ भन्छन्, तर आफूले अलिकति विचार गरेर बुझेर अगाडि बढ्नुपर्छ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, अब इन्द्रलाई गुरु बनाउनुपर्छ सबैभन्दा पहिले, अनि शिव मन्त्र लिनुपर्छ। शिव मन्त्र लिएर जप गर्नुपर्छ। त जप गरिसकेपछि भगवान शिवजी अत्यन्त प्रसन्न हुनुहुनेछ र सबैको कल्याण गर्नुहुनेछ। त पाण्डवहरूसँग यस्ता प्रकारका कुरा गरिसकेपछि वेदव्यासले अर्जुनलाई बोलाएर इन्द्र विद्याको उपदेश दिनुभयो। दिनका लागि तयार भएको देखिसकेपछि बुद्धिमान अर्जुनले स्नान गरे, पूर्वतिर फर्किएर त्यो विद्यालाई ग्रहण गरे, इन्द्र विद्यालाई पहिले ग्रहण गरे। त्यस पछाडि वेदव्यासले अर्जुनलाई पार्थिव लिङ्गको पूजा गर्ने विधिको उपदेश दिनुभयो। दिँदै त्यो समयमा भन्नुभयो, अब तिमी यहाँबाट ज्यादै रमणीय इन्द्र किल नाम भएको पर्वतमा गएर त्यहाँ जाह्नवी नदीको किनारमा बसेर विधिपूर्वक तपस्या गर। यो विद्याले अदृश्य रूपमा तिम्रो कल्याण गर्नेछ। यसपछि उनले अरू पाण्डवहरूलाई तिमीहरू आफ्नो धर्ममा अडिग रहन सक्यौ भने तिमीहरूलाई सिद्धि प्राप्त हुनेमा कुनै दुविधा छैन भन्दै उनीहरूलाई धर्म पालना गर्ने उपदेश दिए। ल हेर्नुहोस् है, उनले अब अरूलाई पनि, जस्तै कसले भन्दा वेदव्यासले अरू पाण्डवहरूलाई पनि यसरी धर्मको उपदेश दिएको कथा प्रसङ्ग यहाँ छ शिव पुराणमा, शिव महापुराणमा। र अब अर्जुन पनि तपस्या गर्न जानुभन्दा अगाडि अब द्रौपदीको रक्षा गर्नु, सबै होइन धर्मको रक्षा गर्नु भन्ने कुराहरू त्यहाँ सरसल्लाह भयो र यी कुराहरू भएका छन् यहाँ कथामा छ। अब यहाँ वेदव्यासले फेरि भन्नुभयो, अब तिमी यहाँबाट जाऊ, त्यो रमणीय इन्द्रकिल नाम भएको नगरमा जाऊ, तपस्या गर। यस्ता प्रकारले पाण्डवहरूलाई आशीर्वाद दिइसकेपछि भगवान शिवका चरणको स्मरण गर्दै वेदव्यास त्यहाँबाट तत्कालै अन्तर्ध्यान हुनुभयो, त्यहाँबाट हिँड्नुभयो। भगवान शिवको मन्त्र धारण गरेकाले अर्जुनमा पनि अतुलनीय तेज व्याप्त भएको थियो। त्यस समयमा धेरै प्रकाशमय भएका थिए। अर्जुनलाई देखेर सबै पाण्डवले आफ्नो विजय सुनिश्चित भएको अनुभूति गरे त्यो समयमा, किनकि अर्जुनमा अतुलनीय तेज उत्पन्न भएको थियो। वेदव्यासको भनाइअनुसार यो कार्य तिमी बाहेक अरूबाट सिद्ध हुन असम्भव छ भनेर यसरी भन्नुभएको छ भनेर पाण्डवहरूले अब अर्जुनलाई भने, सम्झाए अर्जुनलाई। पाण्डवहरूले भने अब यो तपस्या गर्न अनि इन्द्रलाई प्रसन्न बनाउन तिमीले मात्र सक्दछौ भनेर वेदव्यासले भन्नुभएको छ उहाँको भनाइअनुसार। हे अर्जुन, त्यसैले अब तिमी जाऊ, आफ्नो अभिप्राय परिपूर्ण गराएर हाम्रो जीवन सफल बनाऊ। किनभने तिमीमा तेज उत्पन्न भयो, तिमीमा शस्त्र विद्या चाहिँ रह्यो भने हाम्रो पनि के हुन्छ, रक्षा हुन्छ। त्यसैले यो गर्न सक्ने को छौ? हामी पाँच पाण्डवमा को छौँ त हामी भन्दा यहाँ को उनै अर्जुन मात्र। यसरी पाँच पाण्डवले सल्लाह गरे त अर्जुनलाई पठाए तपस्या गरे। त्यस पछाडि अर्जुनले द्रौपदीसित आफ्ना दाजुभाइसँग त्यहाँबाट जाने अनुमति मागे र उनीहरूलाई अर्जुनसँगको बिछोडको पीडाले सताएको थियो त्यो समयमा। हेर्नुहोस्, अब तपस्या गर्न गएको होइन, कस्तो के हुने हो, अब शत्रुहरूले आक्रमण गर्ने हुन् कि अथवा कस्तो समस्या पर्ने हो, अलिकति अब त्यहाँ समस्या त भयो नि त है। हो यहाँ उनीहरूले अब बिछोडको वियोगमा उनीहरू रहे तापनि कार्यको महत्त्वलाई दृष्टिगत गर्दै जाने आज्ञा दिएपछि त्यस पछाडि मनमा ज्यादै हर्षित हुँदै इन्द्रकिल नाम भएको पर्वतमा यता अर्जुन गए। त्यहाँ पुगेपछि उनी गङ्गाको किनारमा स्वर्गभन्दा पनि उत्तम अशोक वनले सुशोभित भएको एउटा ज्यादै रमाइलो ठाउँमा बसेको अर्जुन त्यहाँ उनले पहिले स्नान गरी आफ्नो गुरुलाई नमस्कार गरेर आफैले आफ्नो भेष, आफूले पाएको उपदेश
अनुसारको बनाए। त्यस पछाडि पहिले मनमा नै इन्द्रियहरूलाई बसमा राखेर आसनमा बसे। त्यस पछाडि भगवान् शिवको पार्थिव लिङ्ग बनाएर त्यसका अगाडि बसेर ज्यादै तेज सम्पन्न भगवान् शिवको ध्यान गर्न थाले। उनी दिनमा 3 पटक स्नान गरेर पटक पटक अनेकौं प्रकारले भगवान् शिवको पूजा गर्दै एकाग्रतापूर्वक उपासना गर्थे। त्यस पछाडि अर्जुनको शिरबाट तेजको ज्वाला निस्किन थाल्यो। ल हेर्नुहोस्, यसरी उनको शिरबाट ज्वाला निस्किएको देखेर देवराज इन्द्रका गुप्तचर पनि धेरै भयभीत भए त्यो समयमा। र भयभीत भएकाले उनीहरूले मनमा यी यहाँ कहिले आए भन्ने कुरा विचार गर्न थाले। अब उनीहरूले यो कुरा इन्द्रलाई बताउनु पर्ने निश्चय गरेर तुरन्त गए इन्द्र भएको ठाउँमा। इन्द्रका गुप्तचरहरू नि सैनिकहरू र गएर नजिकमा गएर भने गुप्तचरहरूले भने वनमा एउटा पुरुषले तपस्या गरिरहेको छ हे स्वामी भनेर यसरी गएर इन्द्रलाई बताए। हामीले त्यो देवता ऋषि सूर्य अग्नि को हो भन्ने थाहा पाएनौँ, हामीलाई त्यो थाहा भएन। उसको तेजले ज्यादै पीडित भएकाले हामी तपाईँको नजिकमा आएका छौँ। हामीले उसका बारेमा विस्तारमा बताइदिउँ। अब तपाईँलाई जे उचित लाग्छ त्यही गर्नुहोस् भनेर गुप्तचरहरू गएछन् इन्द्र भएको ठाउँमा र गएर भने अब यता कसले अर्जुनले तपस्या गरिराखेका छन्। त आफ्ना ती गुप्तचरहरूका यस्ता प्रकारका कुरा सुन्ने बित्तिकै आफ्नो पुत्र अर्जुनको अभिलाषाका विषयमा यथार्थ रूपमा ज्ञान भएकाले उनले ती गुप्तचरहरूलाई विदा गरेर आफै त्यहाँ जाने विचार गरे। त इन्द्रलाई थाहा छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यस पछाडि इन्द्र अर्जुनको परीक्षण गर्नका लागि बुढो ब्राह्मणको रूप धारण गरेर अर्जुनले तपस्या गरिरहेको ठाउँमा गए। यसरी उनी आएको देखेपछि अर्जुनले उनको पूजा गरी अगाडि उभिएर स्तुति गर्दै भने, हे ब्राह्मण, तपाईँ यस समयमा कहाँबाट आउनुभएको हो र कहाँ जाँदै हुनुहुन्छ? मलाई दर्शन दिनका लागि हजुर यहाँ आउनुभएको छ। हजुर धन्य हुनुहुन्छ। ती अर्जुनका यस्ता प्रकारका कुराहरू सुनिसकेपछि ब्राह्मणको रूप धारण गरेर आएका इन्द्रले अर्जुनलाई तपस्याबाट विचलित बनाउने प्रयास गरे। तापनि अर्जुन आफ्नो निश्चयमा ज्यादै दृढ रहेको देखेपछि आफ्नो यथार्थ रूपमा प्रकट भए। अन्तिममा इन्द्रले अर्जुनलाई भगवान् शिवको मन्त्रको उपदेश दिए। त्यो समयमा ठिकै छ, न्यास त गर्दैछौ, तप त गर्दैछौ, जप त गर्दैछौ, तर जबसम्म मन्त्र पाइँदैन, कोही पनि सिद्धि प्राप्त गरेका अथवा गुरुजन आदिबाट अथवा कोही न कोही व्यक्तिबाट मन्त्र लिँदैन, स्वयं मनमानी आफूले जहाँ पायो त्यहीँबाट झिकेर मन्त्र जपिन्छ भने त्यो मन्त्रले पूर्ण काम गर्दैन, त्यो मन्त्र सिद्धि हुँदैन। त्यसैले हे अर्जुन, तिमीले अहिलेसम्म तपस्या गरिराखेका छौ, पूजा गरिराखेका छौ, तर तिम्रो सिद्धि भएको छैन, तिमीलाई सिद्धि प्राप्त भएको छैन। त्यसैले अब सिद्धि प्राप्त गर्नका लागि तिमीले मन्त्र ल्याऊ, मन्त्र लिनु पर्दछ तिमीले। यसरी अब इन्द्रले उपदेश दिए। प्यारा भक्त भागवतहरू, तिमीले कहिले घमण्डको बसमा परेर राज्य गर्न हुँदैन। सेवकहरूलाई अर्जुनको रक्षा गर्ने आज्ञा दिए त्यो समयमा इन्द्रले। अनि घमण्डको बसमा परेर राज्य गर्नु हुँदैन। यो विद्या तिम्रो लागि धेरै कल्याणदायक हुनेछ। साधकले सधैँ धैर्य धारण गर्न उचित हुन्छ। धैर्य धारण गरेर विद्या आर्जन गर्नुपर्दछ। सबैको रक्षा भगवान् शिवले अवश्य पनि गर्नुहुन्छ र तिम्रो पनि रक्षा भगवान् शिवले गर्नुहुन्छ। उहाँले भोग र मोक्ष दुवै समान रूपमा दिनुहुन्छ। हे अर्जुन, यसरी विविध उपदेशहरू इन्द्रले दिए अर्जुनलाई। ल हेर्नुहोस्, त ती अर्जुनलाई यस्ता प्रकारको वरदान दिएपछि देवताका राजा इन्द्र भगवान् शिवका चरणको स्मरण गर्दै आफ्नो लोकतर्फ, आफ्नो ठाउँतर्फ त्यहाँबाट फर्किए। त्यस पछाडि अर्जुनले पनि इन्द्रलाई प्रणाम गरेर आफ्नो मनलाई बसमा राख्दै इन्द्रको उपदेश अनुसार भगवान् शिवको दर्शन पाउने अभिलाषा लिएर अब तपस्या गर्न थाले। अझ तपस्यालाई सुदृढ बनाए र मन्त्र पनि अब लिएका छन्। अब विधि विधान पनि थाहा भयो, सबै कुरा भयो। अब अझ कठोर तरिकाले तपस्या गर्न थाले। यस पछाडि अर्जुन वेदव्यासबाट प्राप्त भएको उपदेश अनुसार विधिपूर्वक स्नान गरेर न्यास गरेर ज्यादै भक्तिभावले भगवान् शिवको ध्यान गर्न थाले। इन्द्रबाट पाएको मन्त्र जप्न थाले। त्यस समयमा उनी एउटा उत्तम मुनिले जस्तै गरी एउटा घोडाको भरमा उभिएर सूर्यतिर एकहोर हेर्दै मन्त्र जपिरहेका थिए। यस प्रकारले उनी आफ्नो मनमा भगवान् शिवको स्मरण गर्दै उहाँको सर्वोत्कृष्ट 5 अक्षर सम्पन्न मन्त्रको जप गर्दै ज्यादै कठोर तपस्या गर्न थाले। कले अर्जुनले
त्यो तपस्याबाट प्रकट भएको तेज देखेर देवताहरू ज्यादै आश्चर्यचकित भए। फेरि उनीहरूले भगवान शिवको नजिकमा गएर भन्न थाले, सबै गएछन् कहाँ? भगवान शिवको नजिकमा गए सबै देवताहरूले गएर भने, एउटा मनुष्यले तपाईँको दर्शन पाउने अभिलाषा लिएर ज्यादै कठोर तपस्या गरिरहेको छ प्रभु। सबैले गएर भने तपस्या गरिरहेको छ, यसकारण तपाईँले उसलाई उसको अभिलाषा अनुसारको वरदान दिन उचित हुन्छ। अभिलाषा अनुसारको केही दिनुहोस्, वरदान दिनुहोस् हजुरले गएर। त अब भगवान शिवसँग यसो भनिसकेपछि देवताहरू अनेकौँ प्रकारले उहाँको स्तुति गर्न थाले। उहाँको चरणमा हेर्दै विनम्रतापूर्वक उभिए यति भनेर। र उनीहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि प्यारा भक्त भागवतहरू भगवान शिवले खित्का छाडेर हाँस्नु भएछ नि। अनि खित्का छाडेर हाँस्दै देवताहरूसँग भन्नुभयो, अब तिमीहरू आनन्दपूर्वक आफ्नो ठाउँमा जाऊ। हे देवता हो, म तिमीहरूको कार्य यथार्थ रूपमा परिपूर्ण गरिदिनेछु भनेर भगवान भोले बाबाले यसरी आश्वासन दिनुभयो। त भगवान शिवका यस्ता प्रकारका कुरा सुनेर देवताहरू पूर्ण रूपमा सन्तुष्ट भएर आफ्नो ठाउँमा गए। सबले भनौँ हर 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 महादेव। यही समयमा मुख नाम भएको दैत्य सुँगुरको रूप धारण गरेर त्यहाँ आयो। ल हेर्नुहोस् है, त्यही समयमा त्यहाँ आयो। हेर्नुहोस्, मुख नाम गरेको सुँगुर रहेछ। त्यसलाई ज्यादै दुष्ट मन भएका दुर्योधनले अर्जुनको नजिकमा पठाएका थिए। यसरी बुझ्नुपर्छ, अर्जुनले सिद्धि प्राप्तिको लागि तपस्या गर्दैछ, त्यो मुख नाम गरेको दैत्यलाई सुँगुर बनाएर दुर्योधनले पठाएको थियो त्यो समयमा। मार्दै गएर भनेर। हेर्नुहोस् है, आफ्ना व्यक्तिलाई पछार्ने आफ्नै व्यक्ति हुन्छन्, आफ्ना व्यक्तिलाई अगाडि बढ्न नदिने आफ्नै व्यक्ति हुन्छन्। अरू हुन्छ र? अरू हुँदैन। प्यारा भक्त भागवतहरू हो, हामीले यो कुरा बुझ्नुपर्छ। त त्यो अत्याधिक तीव्र गतिमा पर्वतका चुचुराहरू उखेल्दै, पर्वतका चुचुराहरू तोड्दै, रुखहरूलाई छिन्न भिन्न पार्दै, अनेकौँ प्रकारका शब्दहरू निकाल्दै अर्जुन बसेकै ठाउँमा पुग्यो। हेर्नुहोस् है, अर्जुनले त्यो मुख नाम भएको दैत्यलाई देखेपछि उनले भगवान शिवको स्मरण गर्दै आफ्नो मनमा यो को हो र कहाँबाट आएको होला, यो त साह्रै दुष्ट जस्तो देखिन्छ नि, यो निश्चय मैले गर्दैछु, यो निश्चय पनि मेरो तपस्यामा व्यवधान उत्पन्न गराउनका लागि आएको हुनुपर्दछ। मेरो तपस्यालाई भङ्ग गर्नका लागि पक्कै कसैले पठाएको हो हुनुपर्दछ। किनकि जसको दर्शन पाएपछि आफ्नो मन ज्यादै पवित्र हुन्छ त्यो निश्चित रूपमा आफ्नो मित्र हुन्छ भने जसलाई देख्ने बित्तिकै आफ्नो मन व्याकुल हुन्छ त्यो शत्रु हो। त्यो के हो? शत्रु नै हो। किनकि आचरणबाट, कुलको, शरीरका आधारमा, भोजनको कुराकानीका आधारमा, शास्त्रको ज्ञानको र आँखाका आधारमा स्नेहको ज्ञान हुन्छ। यसै गरी आकार, चाल, ढाल, चेष्टा, बोली, आँखा र मुखको सङ्केतबाट उसको भित्री भावको ज्ञान हुन्छ। विद्वानहरूका अनुसार आँखाको लक्षण 4 प्रकारको हुन्छ, जसलाई उज्जवल, रसिला, छड्केर राता भनिन्छ। विद्वानहरूले यिनका भावको पनि अलग अलग अर्थ लगाएका छन्। आफ्नो मित्रसँग भेटघाट हुँदा आँखा उज्जवल हुन्छन् भने पुत्रलाई भेट्दा रसिला हुन्छन्, सुन्दरी स्त्रीलाई भेट्दा छड्के र आफ्नो शत्रुलाई देख्दा राता हुन्छन्। विद्वानहरूले यो भाव प्रकट गरेका छन्। यो नियम अनुसार यसलाई हेर्दा मेरा सबै इन्द्रिय क्रोधित भएकाले निश्चित रूपमा यो मेरो के हो? शत्रु हो। हामीले यसरी बुझ्नु पर्दछ। सबले भनौँ हर हर महादेव। यसको वध गर्न उचित हुन्छ। मलाई आफ्ना गुरुले जसले तिमीलाई कष्ट दिने प्रयास गर्छ उसको तिमीले तत्कालै वध गरिदिनु भन्ने आज्ञा दिनुभएको छ। मलाई त्यो आज्ञा दिनुभएको छ। यसका लागि मैले अस्त्र शस्त्र पनि धारण गरेको छु भन्ने विचार गरे अर्जुनले। र अर्जुनले यसरी विचार गरेर अर्जुनले यस्ता प्रकारको विचार गरिसकेपछि धनुषमा बाण चढाएर अब अर्जुन उभिए। यसै समयमा आफ्ना भक्तहरूलाई माया गर्नुहुने भगवान शिव अर्जुनको रक्षा, उनको भक्तिको परीक्षण र त्यो दैत्यको वध गर्न तत्कालै त्यहाँ आउनुभयो। सबले भनौँ हर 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 महादेव। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब यता देवताहरूले भगवान शिवजीलाई सबै कुरा सुनाएका थिए। भगवान शिवजी पनि त्यहाँ आउने तर्खरमा हुनुहुन्थ्यो। त्यही समयमा मुख नाम गरेको दैत्य पनि त्यहाँ आएको छ। प्यारा भक्त भागवतहरू हेर्नुहोस् है। त अब बाणले हान्नका लागि खडा भएका छन् अर्जुन। त्यो मुख नाम गरेको त सुँगुरको रूप धारण गरेर आउने त्यो चाहिँ एउटा छलियालाई हान्नका लागि
त त्यही समयमा अब यहाँ कहीँ कहीँ कुनै कुनै कथा प्रसङ्गमा के पनि आउँछ भने भगवान शिवले किराँत को चाहिँ रूप धारण गरेर आएर मार्नुभयो। इन्द्रले पनि अब यो सबै कुराहरू थाहा पाए भन्ने कुराहरू हामीले पाउँछौँ विभिन्न कथाहरूमा हैन। जस्तै अब इन्द्र लगायत देवताहरूले पठाएका हुन् नि त भगवान शिवलाई। ल हेर्नुहोस् है, त भगवान शिवले पनि आफ्ना भक्तको चाहिँ यो तपस्याको परीक्षण गर्नका लागि त्यहाँ आउनु भएको छ। हेर्नुहोस्, त्यस समयमा उहाँसँगै गणहरू पनि आएका थिए। उहाँले ज्यादै आश्चर्यजनक सुशिक्षित सिकारीको रूप धारण गर्नुभएको थियो। त्यो समयमा उहाँको शरीरमा सेता धर्का चम्किरहेका थिए भने उहाँले आफ्नो पिठ्युमा बाणले यथार्थ रूपमा भरिएको ठोक्रो भेट्नुभएको थियो। उहाँका गणहरू पनि त्यस्तै प्रकारले सजिएका थिए जस्ता भगवान शिवजी सजिनु भएको छ। जस्तो प्रकारले, जस्तै एउटा किराँतको रूप भनौँ अथवा सिकारीको रूप हैन, एउटा सिकारीको रूपलाई धारण गर्नुभएको छ र अन्य आफ्ना गणहरूले पनि सिकारीको रूपलाई धारण गरेका छन्। त त्यस्तै वेशभूषा धारण गरेका छन् हैन। अनि त्यहाँबाट भगवान शिवजी ती जति पनि सिकारीहरू छन् उनीहरूको नायकै हुनुहुन्छ। हेर्नुहोस्, अब ठुप्रो भेट्नु भएको छ बाण, त्यो चाहिँ बाणको त्यस्तै प्रकारले यसरी सजिनु भएको छ। भगवान शिव सिकारीको राजा बन्नु भएको थियो। त्यो समयमा सेनापति भएर अनेकौं प्रकारका शब्द निकाल्दै अगाडि आउनुभयो। उही समयमा सुँगुरको गर्जनामय शब्द सबैतिर गुन्जिन थालेको थियो। शब्दले पर्वत सहितका सबै जड पदार्थ चर्कन थालेका थिए। त्यस्तो भयङ्कर शब्द निकाल्दो रहेछ नि यो चाहिँ दुष्टले। ल हेर्नुहोस्, त्यो सुँगुरको यस्तो प्रकारको शब्द सुनेर हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर भयभीत भएका अर्जुन आफ्नो मनमा के यो शब्द भगवान शिवको त होइन भन्ने पनि विचार गर्दै थिए, जो यहाँ कल्याण गर्नका लागि आउनु भएको हो। किनकि मैले पहिले यस्तो कुनै पनि कुरा सुनेको थिइनँ कि मैले यस्तो शब्द सुनेको थिइनँ। मलाई श्रीकृष्ण र वेदव्यासले यही कुरा बताएका थिए कि देवताहरूले भगवान शिव कल्याणदायक हुनुभएको बताएका थिए। उहाँलाई मुक्ति दिने मुक्तिदाता भनिन्छ। भगवान श्रीकृष्ण र वेदव्यासबाट मैले यही सुनेको। उहाँका नामको स्मरण गर्ने मनुष्यको अवश्य कल्याण हुन्छ भन्ने मैले उहाँहरू दुईको मुखबाटै सुनेको छु। जुन मनुष्यले एकाग्रतापूर्वक उहाँको कीर्तन गर्छ उसले स्वप्नमा पनि दुःख देख्नु पर्दैन भन्ने मैले उहाँहरूकै मुखबाट सुनेको छु। इन्द्रले पनि मलाई यसरी भन्नुभएको थियो। यदि कुनै दुःख आइहाल्यो भने त्यसलाई आफ्नो कर्मको फल सम्झनु पर्दछ। यदि भक्तिभाव गर्दा गर्दै पनि भगवानको सेवा पूजा गर्दा गर्दै पनि कहीँ न कहीँ आफूलाई दुःख आइलाग्छ भने कुनै न कुनै जन्ममा मैले केही न केही पाप गरेकै रहेछु र त्यो दुःख मलाई आइपरेरै छाड्यो भनेर आफूले बुझ्नु पर्दछ है। यसरी बताइएको छ। ल हेर्नुहोस् प्यारा भक्त भागवत, आफ्नै प्रारब्धको दोष हो। अब कहिले भगवान शिवले आफ्नो इच्छाअनुसार थोरै वा धेरै दुःख भोगाएर फेरि त्यो हटाइदिनुहुन्छ। अब कहिले सुखै सुख दिनुहुन्छ, कहिले भक्तको परीक्षा गर्नको लागि दुःख दिनुहुन्छ। उहाँले विषलाई अमृत र अमृतलाई विष बनाइदिनुहुन्छ। भगवान शिवले आफ्नो भक्तलाई सुखी बनाउनुहुन्छ पक्कै पनि, दुखी कहिले पनि बनाउनुहुन्न। तर परीक्षाको समयमा भने दुःख हुन्छ व्यक्तिलाई पक्कै पनि। यदि कुनै समयमा उहाँले परीक्षणका लागि दुःखमा पारिदिनु भयो भने पनि अन्तमा उहाँले के गरिदिनुहुन्छ, सुखी बनाइदिनुहुन्छ। सबले भनौँ हर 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 महादेव। यी कुरा मैले यसभन्दा पहिले मुनिका मुखबाट सुनेको थिएँ। कसले सोच्दै हुनुहुन्छ यहाँ, कसले? अर्जुनले यो कुरा सोच्दै हुनुहुन्छ। यसकारण अब म भगवान शिवको कीर्तन गरेर सबैबाट आनन्दित हुन्छु भन्ने विचार गरेकाले अर्जुनले, हेर्नुहोस् जुन समयमा अर्जुन यस प्रकारको विचार गरिरहेका थिए त्यसै समयमा बाणको लक्ष्य बनेको सुँगुर त्यहाँ आइपुग्यो। भगवान शिव पनि त्यो सुँगुरको पछि पछि आइरहनु भएको थियो। त्यस समयमा अर्जुन र भगवान शिवका बीचमा त्यो सुँगुर आश्चर्यजनक पर्वत जस्तै देखिएको थियो। त्यस समयमा भगवान शिव अर्जुनको रक्षाका लागि ज्यादै तीव्र गतिमा अगाडि आउनुभयो। यही समयमा ती दुवैले त्यो सुँगुरमाथि बाण प्रहार गरे। सबले भनौँ हर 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 महादेव। दुवैजनाले, कसले? अर्जुनले पनि अनि शिवले पनि बाण प्रहार गर्नु। त भगवान शिवको बाणको लक्ष्य त्यसको के थियो? पुच्छर थियो। भगवान शिवले केलाई लक्ष्य बनाउनु भएको थियो? त्यो सुँगुरको पुच्छरलाई। भने अर्जुनको बाणको लक्ष्य त्यसको के थियो? मुख थियो। भगवान शिवले प्रहार गर्नुभएको बाण त्यसको पछाडिको भागबाट पसेर मुखबाट निस्किएर तत्कालै भुइँमा
विलीन भयो भने अर्जुनले प्रहार गरेको बाण उसको पछाडिको भागबाट निस्किएर नजिकै खस्यो। त्यो सुँगुरको रूप धारण गरेको दैत्य तत्कालै प्राण त्यागेर भूमिमा लडियो। त्यस समयमा देवताहरू ज्यादै हर्षित भए। उनीहरूले जय जयकार गरे, फुलको वर्षा गराए, भगवान शिवको स्तुति गर्न थाले। त्यस समयमा ती दुवैले त्यो दैत्यको त्यो दुष्ट रूपलाई हेरे। हेर्नुहोस्, त्यसलाई देखेर भगवान शिवको मन सन्तुष्ट भयो भने अर्जुन ज्यादै हर्षित भए। त्यसपछि आफ्नो मनमा यो दैत्य ज्यादै आश्चर्यजनक रूप धारण गरेर मलाई मार्नका लागि आएको थियो, तर भगवान शिवले मेरो रक्षा गर्नुभयो। हेर्नुहोस्, किनकि उहाँले नै यसको वध गर्न मेरो बुद्धिलाई प्रेरित गर्नुभएको हो भन्ने निश्चय अर्जुनले गरे। यस प्रकारको निश्चय गरेपछि अर्जुन भगवान शिवका नामको कीर्तन गर्दै उहाँका चरणमा प्रणाम गरेर उहाँको स्तुति गर्न थाले। सबले भनौँ हर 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 महादेव। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ।